हेलो हाई एन्ड नमस्ते एभ्रिवान 3rdeye33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, अहिले विश्वभरि तहल्का पिटिरहेको कोरोना भाइरस अथवा भनौँ कोभिड-19 को विषयमा यहाँहरूलाई केही कुराहरू जानकारी दिन, यहाँहरू समक्ष केही कुराहरू सेयर गर्न म आज मेरो युट्युब च्यानल 3rdeye33 र मेरो फेसबुक पेज 3rdeye33 मार्फत यहाँहरू समक्ष म आज आइरहेको छु। आज मैले यहाँहरूलाई केही कुरा नवीन कुराहरू जुन यहाँहरूको लागि, यहाँको समाजको लागि र समग्र हाम्रो देशको लागि फाइदा हुने कुराहरू ल्याएको छु भने कतिपय कुराहरू जुन हामीले सुनिरहेको तर त्यसलाई सठिक ढङ्गले गर्ने कसरी भन्ने विषयमा थाहा नहुँदा, काम गरेर पनि त्यसको प्रतिफल नपाउने हुँदाखेरि त्यस विषयमा ती कुराहरूलाई कसरी गर्ने त सठिक ढङ्गले भनेर ती कुराहरू भिडियो मार्फत यहाँहरूलाई जानकारी दिने उद्देश्यले आज म यहाँहरू समक्ष उपस्थित भइरहेको छु। अब म सबभन्दा पहिला यहाँहरूलाई यो कोभिड-19 को हिस्ट्री को बारे में बताउँछु। यो कोरोना भाइरस चाइना को हुबई शहर को वुहान प्रांत को एउटा माछा बजारबाट डिसेम्बर 10, 2019 में इसको उत्पत्ति भएको पाइन्छ, त्यहाँ पत्ता लागेको हो। अहिले यसको वर्तमान अवस्था हेर्दाखेरि अहिले यो 210 वटा देशहरूमा फैलिसकेको अवस्था छ। कोभिड-19 कोरोना भाइरस पेन्डेमिक को विषयमा अहिले विश्वमा के कति राष्ट्रहरू यसको अहिले प्रत्यक्ष मारमा आएका छन् र के कति यसमा क्षति भएको छ, यो विषयमा म अहिले यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। यो अपडेट भनेको यो आज अप्रिल 11 तारिक हो, यो 2020। यो आज अप्रिल 11 तारिकै एकदम लेटेस्ट अपडेट रहेको छ। अहिले यो 210 वटा देशमा फैलिएको छ। 210 वटा देशमा फैलिएर यसले अहिले 17,05,767 जनालाई चाहिँ यसले सङ्क्रमित गरिसकेको छ भने 1,03,230 जना चाहिँ यसले मृत्युको मुखमा पुर्याइसकेको छ। त्यसै गरी यो कोरोना भाइरसको मृत्युको मुखबाट रिकभर भएको, भनौँ ठिक भएर 3,78,444 जना अहिले विभिन्न देशहरूबाट घर फर्किसकेको अवस्था रहेको छ। त्यसै गरी अहिले एक्टिभ रहेका केसहरू अहिले संसारभरि 12,24,092 जना अहिले सङ्क्रमित भइरहेका छन्। यसको 96% 11,74,179 जना नर्मल कन्डिसनमा रहेका बिरामी छन् भने यसैको 4% 49,893 जना चाहिँ सिरियस र क्रिटिकल अवस्थामा अहिले हस्पिटलमा आफ्नो उपचार गराइरहेको अवस्था छ। त्यसै गरी अहिलेसम्म क्लोज भएका केसहरू, चाहे डेथ भएर होस् चाहे रिकभर भएर होस्, डेथ भएर अथवा रिकभर भएर क्लोज भएका केसहरूमा 4,41,674 जनाको केस चाहिँ अहिले क्लोज भइसकेको छ। जसमध्ये 79% 3,78,444 जना रिकभर भएर डिस्चार्ज भएका छन् भने 1,03,230 जना 21% चाहिँ मृत्यु भइसकेको अवस्था छ। अब म तपाईहरूलाई यो कसरी बढोत्तरी भइरह्यो दिनानुदिन भनेर एउटा सानो ग्राफमा देखाउन गइरहेको छु। अहिले म यो डेथ देखाउनु भन्दा पनि तपाईलाई सङ्क्रमितको सङ्ख्या कसरी बढ्यो भन्ने कुरा यहाँ देखाउन गइरहेको छु यो चार्ट मार्फत। अब हामी जनवरी 22 तारिकदेखि अप्रिल 6 तारिकसम्मको यो केसहरूलाई लिइरहेको छौँ। अहिले अब यहाँ तपाईँ जनवरी 6 तारिकमा देख्नुहुन्छ भने 580 जना मात्रै चाहिँ सङ्क्रमित भएको हामी पाउँछौं र अप्रिल 6 तारिकसम्म आउँदाखेरि अहिले तपाईँ देख्न सक्नुहुन्छ 16,98,881 जना चाहिँ सङ्क्रमित भए भनेपछि यो यहाँ ग्राफबाट तपाईँ सरर अगाडि लाँदै गर्दा दिनानुदिन कसरी बढ्यो भन्ने कुरा तपाईँ यहाँ देख्न पनि सक्नुहुन्छ। त्यसै गरी मृत्युको केसमा पनि त्यस्तै छ। जनवरी 22 तारिकबाटै लिएको छु। जनवरी 22 तारिकसम्म 17 जनाको जम्मा डेथ भएको थियो भने यो अप्रिल 1 तारिकसम्म आइपुग्दा दिनानुदिन यसरी बढ्दै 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 गएर यो ग्राफ पनि एकदम माथि जाँदो अवस्थामा छ। 1 तारिकसम्म आउँदा 1,02,687 जना चाहिँ यो अप्रिल 10 तारिकसम्म आउँदाखेरि चाहिँ यसको मृत्यु दर चाहिँ यसरी बढेको छ। यो अब टोटल केसहरू कुन कुन देशमा के कति यसले विध्वंस मचायो र कति मान्छेहरू ग्रसित छन् र कति मान्छे रिकभर भए देशवाइज म यहाँहरूलाई केही डाटा देखाउन लागिरहेको छु। अब हामी यहाँ अहिले देख्न सक्छौं सबभन्दा टप लिस्टमा अहिले यूएसए युनाइटेड स्टेट्स अफ अमेरिका रहेको छ, जसमा 5,03,177 जना चाहिँ अहिले टोटल केस आएको छ। यसमा नयाँ केस पनि 301 जनाको थपिएको छ। त्यसैगरी यसमा टोटल डेथ मृत्युको मुखमा पुगेको संख्या 18,761 जना रहेको छ भने नयाँ मृत्यु पनि 14 जना थपिएको छ। त्यसैगरी टोटल रिकभर भएर ठिक भएर 27,314 जना घर फर्किसकेका छन् भने अहिले पनि संक्रमितको संख्या 4,57,102 जना रहेको छ, जसमध्ये 10,917 जनाको अवस्था चाहिँ क्रिटिकल रहेको छ। त्यसैगरी अहिले दोस्रोमा स्पेन रहेको छ, यसको 1,58,273 जना संक्रमित छन्, नयाँ अहिले केस आइरहेको छैन। यसको टोटल डेथ 16,081 जना छन् भने टोटल रिकभर भएर अथवा भनौँ ठिक भएर 55,668 जना चाहिँ अहिले रिकभर भएर घर फर्किसकेको अवस्था छ र अहिले पनि एक्टिभ रहेका केसहरू 87,524 जना चाहिँ अहिले पनि संक्रमित छन्, जसमध्ये 7,371 जना चाहिँ क्रिटिकल अवस्था अथवा भनौँ सिरियस अवस्थामा रहेको अवस्था छ। त्यसैगरी तेस्रो नम्बरमा अहिले इटाली छ। कुनै समय यो सबभन्दा बढी अगाडि अग्रस्थानमा थियो, अहिले अमेरिकाले टपिरहेको अवस्था छ। यसमा 1,47,577 जना टोटल केस आएको छ, अहिले नयाँ केस यहाँ थपिएको छैन। त्यसपछि टोटल डेथ 18,849 जना चाहिँ यसमा टोटल डेथ भएको छ, अहिले नयाँ डेथ पनि थपिएको छैन। टोटल रिकभर 30,455 जना रिकभर अथवा निको भएर घर फर्किसकेको अवस्था छ भने अहिले पनि एक्टिभ केस 98,273 जनाको केस चाहिँ एक्टिभ नै रहेको छ, जसमध्ये 3,497 जनाको अवस्था चाहिँ क्रिटिकल रहेको छ। त्यसैगरी यो चौथोमा फ्रान्स 1,24,869 जनाको यो अहिले संक्रमित संख्या, अहिले नयाँ केसहरू कुनै पनि आइसकेको छैन। 13,197 जना चाहिँ मृत्यु भइसकेको छन्, अहिले टोटल रिकभर भएर 24,932 जना घर फर्केको अवस्था छ भने अहिले पनि एक्टिभ केस 86,740 जना चाहिँ अहिले पनि संक्रमित रहेको छन्, जसमध्ये 7,004 जना चाहिँ क्रिटिकल अवस्थामा रहेको बुझिन आएको छ। त्यसैगरी यो पाँचौं स्थानमा जर्मनी छ, तपाईं देख्न सक्नुहुन्छ। त्यसपछि छैटौं स्थानमा अहिले चाइना छ, जहाँबाट यो कोरोना भाइरसको सुरुवात भयो, त्यो चाहिँ अहिले राष्ट्र कन्ट्रोल गर्दै गर्दै छैटौं स्थानमा आएको छ। यसको टोटल केस चाहिँ 81,953 जना आएको हो, अहिले नयाँ 46 जना पनि प्लस भइसकेको छ भने टोटल मृत्यु हुनेमा 3,339 जना छन्, जसमा 3 जना नयाँ डेथ पनि आइरहेको छ भने अहिले पनि टोटल रिकभर भएर 77,525 जना घर फर्किएको अवस्था छ भने एक्टिभ अहिले पनि 1,089 जना रहेका छन्, जसमध्ये 141 जना चाहिँ सिरियस अवस्थामा रहेको छ। त्यसैगरी युके, इरान, टर्की, बेल्जियम, स्विजरल्यान्ड, नेदरल्यान्ड्स, क्यानाडा, ब्राजिल, पोर्चुगल, अस्ट्रेलिया, रसिया, इजरायल गर्दै गर्दै यहाँ तपाईहरू देख्न सक्नुहुन्छ। यो रातोमा जुन प्लस देख्न सक्नुहुन्छ, यी राष्ट्रहरूमा चाहिँ नयाँ डेथ थपिएको, जस्तै ब्राजिलमा 6 जना थपिएको छ, अस्ट्रेलियामा 18 जना थपिएको छ, रसियामा 12 जना, साउथ कोरियामा 3 जना थपिएको छ। त्यसैगरी यहाँ हामी हेर्न सक्छौं अस्ट्रेलियामा 2 जना थपिएको छ, त्यसपछि पोल्यान्डमा 14 जना थपिएको छ, सिजेचियामा यो 4 जना थपिएको छ, रोमानियामा 12 जना थपिएको छ, पाकिस्तानमा 5 जना थपिएको छ, मलेसियामा 3 जना थपिएको छ, फिलिपिन्समा 26 जना प्लस भएको छ मृत्यु, मेक्सिकोमा चाहिँ 39 जना, त्यसैगरी इन्डोनेसियामा 21 जना चाहिँ अहिले नयाँ डेथ पनि थपिएको छ। त्यसैगरी अब यहाँ थाइल्यान्डमा 2 जना, त्यसपछि युक्रेनमा 4 जना हामी देख्न सक्छौं भने बेलारसमा पनि 4 जना चाहिँ अहिले थपिएको छन्। त्यसैगरी न्युजिल्यान्डमा 2 जना, हंगेरीमा 8 जना, त्यसपछि स्लोभेनियामा 5 जना र लिथुनियामा 1 जना चाहिँ नयाँ मृत्यु भइरहेको छ। त्यसैगरी आर्मेनियामा 1 जना, बोस्निया एन्ड हर्जगोभिनियामा 1 जना चाहिँ अहिले नयाँ डेथ चाहिँ थपिएको छ। त्यसैगरी बुल्गारियामा 1 जना थपिएको छ भने अफगानिस्तानमा 3 जना नयाँ मृत्यु भइरहेको अवस्था छ भने बंगलादेशमा पनि 3 जना फेरि नयाँ मृत्यु थपिएको छ। त्यसैगरी हन्डुरसमा 1 जना, माल्टामा 1 जना गरेर अहिले तपाई यो टोटल चार्ट देख्न सक्नुहुन्छ। यो त वर्ल्ड वाइड सबै विश्वको एउटा विश्वका सम्पूर्ण देशहरुमा भइरहेको संक्रमण, तिनीहरुबाट रिकभर भएको संख्या, तिनीहरुबाट मृत्युको मुखबाट फर्केका संख्या, तिनीहरुबाट मृत्यु भएको संख्या। अब म यहाँहरुलाई एसियाको कन्डिसन के छ त त्यो देखाउन गइरहेको छु। अब हामी एसियातिर जान्छौं। अहिले एसियामा सबभन्दा टप चाइनामै छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो स्थानमा यहाँ इरान रहेको छ, तेस्रोमा टर्की रहेको छ, त्यसपछि चौथोमा इजरायल, त्यसपछि पाँचौमा साउथ कोरिया, त्यसपछि छैटौमा चाहिँ इन्डिया रहेको छ। छैटौं स्थानमा तपाई इन्डिया देख्न सक्नुहुन्छ, जसमा संक्रमितको संख्या 7600 पुगिसकेको छ भने यहाँ टोटल डेथ चाहिँ 249 जना भइसकेको छ र अहिले रिकभर भएर घर गइसकेको इन्डियामा 774 जना छन्। अहिले पनि एक्टिभ रहेको केस चाहिँ 6577 जना रहेको छ भने क्रिटिकल चाहिँ अहिले कोही पनि छैन। नेपाल तपाईँ देख्न सक्नुहुन्छ, यहाँ नेपालको चाहिँ अहिले 9 जना टोटल संक्रमित छन्, नयाँ केस र डेथ अहिलेसम्म छैन, जसमध्ये एकजना चाहिँ रिकभर भएर गइसकेका छन् भने अहिले पनि एक्टिभ केस चाहिँ यो 8 वटा छन्। अब यो 8 वटा एक्टिभ केस यो 9 जना मध्ये कहाँ-कहाँबाट कहिले त भित्रिए भनेर म यहाँलाई देखाउन गइरहेको छु। यो 9 वटा केस मध्ये नेपालमा कोभिड-19 बाट संक्रमित देखिएकाहरू यो माघ 10 गते काठमाडौँ 32 वर्षीय पुरुष जुन चाइनाबाट आएका थिए। त्यसैगरी चैत 12 गते धादिङको 32 वर्षीय पुरुष दुबईबाट, त्यसपछि चैत 14 गते कैलाली 34 वर्षीय पुरुष दुबईबाटै, त्यसपछि चैत 14 गते कैलाली, त्यसपछि चैत 15 गते बागलुङ का 19 वर्षीय महिला बेल्जियमबाट, चैत 20 गते बागलुङका 65 वर्षीय महिला दुबईबाट र चैत 22 गते कञ्चनपुर का 41 वर्षीय पुरुष भारतबाट र चैत 22 गते नै कैलाली का 21 वर्षीय पुरुष मुम्बई भारतबाट र चैत 22 गते कैलालीकै 24 वर्षीय महिला स्थानीय संक्रमणबाट चाहिँ संक्रमित भएर अहिले नेपालमा 9 जनाको चाहिँ संक्रमित संख्या रहेको छ। यो विश्वभर अहिले कोरोनाको त्रास कायम रहेको बेला नेपालमा चाहिँ अहिले मौसमी रोगाखोकीको समस्यालाई पनि मानिसहरू कोरोना हो कि भनेर शंका गर्ने, डराउने र त्रसित हुने क्रम पनि बढिरहेको छ। मानिसहरू त्रसित बने पनि कोरोना भाइरस र मौसमी रोगाखोकीको लक्षणको आधारमा छुट्याउन सकिन्छ। सामान्यतया रोगाखोकी लाग्दाखेरि रोगाखोकीमा नाकबाट पानी बग्ने, नाक बन्द हुने, सामान्य खोकी लाग्ने, ज्वरो 100 डिग्रीको आसपास हुने, सामान्यतया 2-4 दिनमा निको हुने हुन्छ। तर कोरोनाको संक्रमणको लक्षणहरू चाहिँ अलि यो भन्दा फरक रहन्छन्। जस्तै कोरोनाको लक्षणको सम्पर्कमा यसलाई चरणबद्ध रूपमा म यहाँहरुलाई प्रस्तुत गर्न गइरहेको छु। कोरोना संक्रमणको लक्षण पहिलो चरणमा ज्वरो आउने 102 डिग्री देखि 104 डिग्री फारेनहाइट सम्म चाहिँ ज्वरो आउने हुन्छ। त्यस्तै सुक्खा तथा लहरे खोकी, सुक्खा खोकी कफ नआउने तर खोकी चाहिँ एकदम बचारा लाग्ने हुपिङ कफ जस्तो खोकी लागिरहने हुन्छ। त्यसैगरी सास फेर्न गाह्रो हुने र जसले गर्दा घ्यार गर्ने हुन सक्छ र घाँटी बस्ने भन्नाले स्वर नै भासिए जस्तो हुने, स्वर नै अर्कै किसिमको हुने, नर्मल स्वर भन्दा फरक हुने हुन्छ। त्यसैगरी थकाइ लाग्ने हुन्छ। यी लक्षण भए पहिलो चरणका। अब पहिलो चरण पार गरिसकेपछि संक्रमित व्यक्तिको अब दोस्रो चरणमा के लक्षण देखिन्छन् म त्यतातर्फ जाँदै छु। दोस्रो चरण आराम गर्दा पनि सास छोटो भए जस्तो लाग्ने, एकदम छोटो भए जस्तो हुन्छ, पल्टिएर सुत्दा सास फेर्न गाह्रो हुने हुन्छ र श्वास प्रश्वासको अप्ठ्यारोले गर्दा आफ्ना अन्य दीर्घ रोगले च्याप्दै जाने पनि हुन्छ। यो त भयो दोस्रो चरण। अब तेस्रो चरणमा यदि हामी संक्रमित भएर तेस्रो चरणमा प्रवेश गर्यौं भने सास फेर्न निकै गाह्रो हुने, अर्थात् हरेक मानिसको लागि हरेक सासको लागि संघर्ष गर्नुपर्ने, बोल्न एकदम गाह्रो हुने हुन्छ। त्यसैगरी छाती पनि दुख्ने हुन्छ। त्यसैगरी उठ्न निकै गाह्रो हुने र कुराहरू बिर्सने, कन्फ्युजन हुने हुन्छ र बेहोस हुने हुन्छ र त्यसपछि चाहिँ मान्छेको मृत्यु पनि हुन सक्ने हुन्छ। यसरी हामीले अहिले मौसमी रुगाखोकी तथा ज्वरो र कोरोना संक्रमणबाट भइरहेको रुगाखोकी र ज्वरोलाई चाहिँ हामीले आफैले पनि घरमा बसेर हो अथवा होइन भनेर केही हदसम्म यसलाई चाहिँ छुट्याउन सक्छौं यसका लक्षणको आधारमा। त्यसै गरी जापान, पाकिस्तान, मलेसिया, फिलिपिन्स, इन्डोनेसिया, साउदी अरेबिया, थाइल्यान्डमा चाहिँ दुईजना अहिले थपिएको अवस्था छ नयाँ मृत्यु। त्यसपछि कतार, सिङ्गापुर, इराक, कुवेत, हङकङ, बहराइन यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एसियाका देशहरू। अब एसियामा हेर्ने हो भने टोटल केस चाहिँ 2,76,710 जना टोटल केस आएको, नयाँ केस चाहिँ 1,669 जना थपिएको छ भने टोटल डेथ एसियामा मात्रै 10,294 जनाको डेथ भइसकेको अवस्था छ भने नयाँ डेथ पनि 70 जना थपिएका छन्। त्यसै गरी टोटल रिकभर यो एसियामा मात्रै 1,34,653 जना रिकभर भएर गइसकेको अवस्था छ भने अहिले पनि एसियामा एक्टिभ रहेका अथवा भनौँ सङ्क्रमित रहेका व्यक्तिहरू 1,31,763 जना रहेका छन् भने सिरियसमा 6,647 जना अहिले पनि सिरियस केस चाहिँ एसियामा रहेको छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि 3rdeye33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।